hemisphere, and below this part was southern hemisphere. I told you already, no? And there are other lines of latitudes, like we call them Tropic of Cancer, which is 22.5 degree north, and in 66.5 degree north we do have Arctic Circle, and 20 degree this is called North Pole. Similarly, here 22.5 degree we do have Tropic of Capricorn, and then after 66.5 degree we do have Antarctic Circle, and this 90 degree is South Pole. So this North Pole and South Pole are just opposite from one another, no? And then beside that, latitudes measures in the north and south of the equator. This is northern latitudes all, and this is southern latitudes all. North of the equator, northern latitudes; south of the equator, southern latitudes. So it is measured with 180 degree imaginary line that exactly starts from equator, parallel east to west. 180 वटा छ 180 वटा नर्थ पोलसम्म 180 डिग्री इमेजिनरी लाइन है त बुझ्यो हैन यतिसम्म बुझ्यो कि बुझेन So a circle of latitude is an imaginary line linking all points sharing a parallel भनेर भनेको छ एममै त्यसै भनेको छ भनेको यहाँ 1 को हाफ कति हुन्छ 90 डिग्री हो 90 हो 90 वटा लाइन्स इक्वेटर को माथिपट्टि 90 वटा लाइन इक्वेटर को तलपट्टि भनेको 90 वटा लाइन नर्दर्न हेमिस्फियरमा र 90 वटा लाइन साउदर्न हेमिस्फियरमा है त यो ल्याटिट्युड को इमेजिनरी लाइन हो है यो यहाँ नेचुरली ड्रा गरेको चाहिँ छैन यो इमेजिनरी लाइन हो अब the equator is the line of 0 degree latitude, which I already told you at the middle. Each parallel measure 1 degree north or south of the equator, 90 degree north of the equator and 90 degree south of the equator. Yes? Banana. Amir Chandli ke bhaneko ma'am bhaniरहेछ तिमीले भन्यौ मैले भनेन ए कस्तो ब्याकग्राउन्डबाट नोइज आइरहेछ टिभी खोलेको जस्तो आइरहेछ म्युट गरेर आफूलाई अब यो सर्कुलर लाइन्सहरु चाहिँ 90 वटा लाइन 90 लाइन्स आर इन द नर्दर्न ल्याटिट्युड्स 90 लाइन्स आर इन साउदर्न ल्याटिट्युड्स सो दिस ल्याटिट्युड्स आर इम्पोर्टेन्ट लाइन्स इफ यु ओपन द म्याप तिमीले एटलस हेर्यौ भने वर्ल्डको म्याप हेर्यौ भने ल्याटिट्युडनल भेरिएसन छ कुनै कन्ट्रीको कहाँ कति डिग्रीमा छ भनेर है अब ल्याटिट्युडले व्हाट काइन्ड अफ इम्प्याक्ट डज इट क्रिएट टु अस व्हाट इज तिमीले बुझ्यौ हैन इम्पोर्टेन्ट लाइन्स ड्रन प्यारलल नर्थ एन्ड साउथ अफ द इक्वेटर हैन नर्थ एन्ड साउथ अफ द इक्वेटर देयर आर 90 degree northern lines in the northern hemisphere and 90 degree in the southern hemisphere. Goal भएर 90 degree गरेपछि 180 degree circle भन्ने नि हैन ओके हैन बुझेको छ कि छैन बुझ्यौ ल उसले भन् ओके अब ल्याटिट्युड को इम्प्याक्ट हेर है त effect on world climate due to latitude. When latitude increases temperature decreases हामीले यो पढिसक्यौं है फर्स्ट जुन बुलेट मैले राखेको छु नि फर्स्ट बुलेटमा भएको कुरा हामीले अगाडि पढेको हो के हैन फ्याक्टर एफेक्टिङ क्लाइमेटमा हैन अनि जति ल्याटिट्युड माथि बढ्दै जान्छ इन्क्रिज हुँदै जान्छ टेम्परेचर पनि घट्दै जान्छ भनेको हायर ल्याटिट्युडमा के हुँदो रहेछ त चिसो ठाउँ हुँदो रहेछ हायर ल्याटिट्युडमा फर्स्ट बुलेट बुझ्यौ कि बुझेन फर्स्ट बुलेट बुझ्यो कि बुझेनौ मैले भने नर्दर्न जति ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ त्यति टेम्परेचर घट्दै जान्छ हैन जस्तै हामी नेपालमा बस्छौं अनि हामी माथिल्लो ल्याटिट्युडमा गयौं चाइनातिर गयौं साइबेरियातिर गयौं भने साइबेरियामा के हुन्छ त जाडो हुन्छ साथै किन त्यो चाहिँ हायर ल्याटिट्युडमा पर्छ हैन कुरा बुझ्यो कि बुझेनौ अब
अर्को ल्याटिट्युडले के फरक गर्छ भने इट एफेक्ट अन द लेन्थ अफ द डे द मोर ल्याटिट्युड increases the greater is the differences of length of day and night. जहाँ चिसो हुन्छ जाडो महिनामा हाम्रो कस्तो दिन कस्तो रात हुन्छ भन त कसले भन्न सक्छ जाडो महिनामा लामो रात अनि दिन छोटो हुन्छ ट्याक्कै अपोजिटली गर्मी महिनामा हाम्रो के हुन्छ गर्मी महिनामा के हुन्छ गर्मी महिनामा चाहिँ दिन लामो रात छोटो हुन्छ हो त्यस्तै गरेर जति जति हामी ल्याटिट्युड माथि इन्क्रिज हुँदै जान्छ इन्क्रिज भएको ल्याटिट्युडमा के हुन्छ त डेज एन्ड नाइटको लेन्थ पनि फरक हुन्छ कुरा बुझ्यौ किनभने त्यहाँ घाम त्यही अनुसार लाग्छ त्यसरी नै इन्क्लाइन भएर बसेको हुन्छ हैन जस्तै अहिले हाम्रो अर्थ हाम्रो नर्दर्न हेमिस्फियर नेपाल कतातिर इन्क्लाइन भएर बसेको छ त्यही अनुसार हाम्रो डे एन्ड नाइटको लेन्थ डिटरमाइन भइरहेछ नि त कुरा बुझ्यो हैन बुझ्यो ओके सो ल्याटिट्युडले के गर्दो रहेछ एउटा चाहिँ त्यसले टेम्परेचर कुनै पनि ठाउँको स्पेस प्लेसको टेम्परेचर डिटरमाइन गर्दो रहेछ र अर्को के गर्दो रहेछ ल्याटिट्युडले कुनै पनि प्लेसको लेन्थ अफ द डे एन्ड नाइट पनि के गर्दो रहेछ डिटरमाइन गर्दो रहेछ है अनि ल्याटिट्युड अल्सो हेल्प अस टु मेक म्याप or map reading. We can help with the help of latitude. We show the location of different places. With the help of latitudes, we can find out the location of a place, and we can make map also. Amilले बोलेको सुइन भन्छ अमृत चन्द हजुर म्याम तिम्रो म्युट गर तिम्रो ब्याकग्राउन्डबाट नोइज आइरहेछ ल ओके अब के एफेक्ट हुँदछ तिमी बुझ्यौ हैन ल्याटिट्युडले के एफेक्ट गर्दो रहेछ बुझ्यौ कि बुझेनौ ल मलाई कसले भन्न सक्छ what is latitude and what are its effect on us अथवा on a place करुण भन त करुण Ma'am, yes ma'am. भन what do you mean by latitude? Latitude is the imaginary line from west East to west parallel to the equator. And there are how many lines of latitudes? There are 180 degrees of latitude, 90 degree of latitude in the northern part of equator, and 90 degree of latitude in the southern part of equator, or we call southern hemisphere. Okay? बुझेन यति बुझ्यो कि बुझेनौ किन आज तिमीले लन्च नखाइकन आछ कि क्या 12 बजे क्लासमा बोल्दैन त सेसन डिएफ त यस म्याम ल अब मलाई ईशान थापाले भन त ईशान थापा तिम्रो भिडियो पनि किन अन नगयो ल ईशान थापाले मलाई भन त what are the effects of latitudes? Let's go के हो भन त Ma'am, in English. अरे बाबु what happened? In Nepali English. Okay, you can tell me in English. Okay, ma'am. With latitude increase the temperature decreases. Temperature In the north part, it affects also the length of day and time. Day and night. It affects the of day and time. Yes, and then last one. And It also helps to find out the location of a place. Okay, or it also helps to find out the location of the place as well as
It also helps for the map making and map reading. Just we how we read the books, no? Like that we all read the map. Okay, good, Isani, we have understood. Good. Okay, so now I hope all of you have understood about latitudes and its effect. Any confusion here? Not at all, I think. Amin thing a video off kareko. Amin, let me see you. खै त अमिन थिङ त हरायो क्लासबाट निकालिदिने हो अमिनलाई राइलले बुझ्यो सबै बुझ्यो ल्याटिट्युड र लङ्गिट्युडको बारेमा राइल सिंह ओके सो राइल सिंह you just tell me what have you understood. Longitude and latitude can be used to find locations and it. We're only talking about latitudes, not about longitudes right now. What do you mean by latitudes? Just tell me, and how many lines of latitudes are there? What do you understand? What did I teach you today about that? What have you understood? Please tell me. It affects on climate change, and it is used to find locations. And if we have latitude, we can make maps. Okay, fine. So, can you tell me what do you mean by latitudes? Then you have told the effects. So, what do you mean by latitudes? Ma'am, latitude is an imaginary line. Ma'am, when you give attendance? I'll give. Don't worry. Right? Latitudes are the imaginary line drawn north, east to west, parallel to the equator. There are 180 degrees of latitude altogether. 90 degrees of latitude lies in the northern hemisphere, northern part of the equator, and 90 degrees of latitudes are found in southern hemisphere, southern part of equator. Fine? Okay. Now I'll go to the longitude. Now you can, just before you have seen the line drawing from east to west. Now you can see the line drawing from north to south. Yes? Did you see here in the cursor? North to south. Yes, ma'am. And this is the middle line is called prime meridian. Like before longitudes line la हामीले middle line equator भनेको थियौं भने यसलाई के भन्छौं prime meridian अथवा or Greenwich meridian. So here are also 180 degree lines of longitude. 180 among 180 degree, 90 degrees of lines of longitude lies in the northern part and 90 degrees eastern part. Yes, so longitude is the measurement of east or west of the prime meridian. Measurement of east or west of the prime meridian. This middle line is called prime meridian or Greenwich meridian. So longitudes are also an imaginary line that run around the earth vertically up and down and meet all the north and south poles. Meet all the north and south poles. So it is curved in the shape. So it meets all the north and south poles. These lines are also called prime meridian, and each meridian measures 1 degree. Okay, 1 degree of longitude. The distance around the earth measure 360 degree. 360 degree. 180 degree northern side ma, 180 degree. Sorry, northern and eastern side ma 180 degree. Western side ma. So 360 longitudes. Okay, latitude चाहिँ हामी कति भनेको थियौं 180 हैन अनि यहाँ चाहिँ हामीले के भन्यौं 360 180 east ma 180 north ma. So the meridian that runs through the Greenwich of England is also called 0 degree longitude, and it is also called international time. Hey Aditya,
It is also called international timeline. यो बिचको छ नि जसलाई मैले ग्रीनविच मेरिडियन भने के गर्दैछ आदित्य you are here to talk or to learn आदित्य खड्का यो बिचको लाइन छ नि यसलाई हामी के भन्छौँ भने प्राइम मेरिडियन आदित्य खड्का टर्न अन योर भिडियो मैले के भने हाउ मेनी लाइन्स अफ लङ्गिट्युड्स आर देयर 360. 360 degree 180 degree to the eastern side and 180 degree to the western side हैन अनि what is the central line is called Prime meridian. prime meridian. Prime meridian is also called as Greenwich meridian. Okay, yeah, because it just falls in the Greenwich of London. London को Greenwich भन्ने ठाउँबाट बिचमा काटिने भएको बेला भएर यसलाई Greenwich meridian पनि भनिन्छ र यसलाई इन्टरनेशनल टाइम लाइन पनि भनिन्छ बिकज अब यहाँ हाम्रो यो इन्टरनेशनल टाइम लाइन यो बिचमा भएको कारणले गर्दाखेरि हाम्रो यो नेपाल यहाँ छ है नर्थ इस्टर्न साइडमा अनि इस्टर्न साइडमा हाम्रो टाइम फास्ट हुन्छ अहिले हाम्रो अहिले डे टाइम भइरहेछ भने ट्याक्क अपोजिटमा अहिले राति भइरहेछ रातिको 12 12:30 बजिरहेछ उनीहरूको किनभने यो इन्टरनेशनल टाइम लाइनले के गर्छ त के डिटरमाइन गर्छ त टाइम डिटरमाइन गरिदिन्छ कुरा बुझेको बुझेनौ यो सनिक भिताललाई म च्याट रुममा जे पाए त्यही लेखेको छ म क्लासबाट आउट गरिदिन्छु है अहिले आदित्य खड्का गइसक्यो क्लासबाट आउट गरिदिसके जो चाहिँ भिडियो पनि अन गर्दैन अनि त्यहाँनेरि देबु भनेर बोलाइरहन्छ अब मैले के भने तिमीलाई यहाँनेरि बुझ्नु पर्यो तिमीले त्यसलाई के तीनटा नाम भने मैले ग्रीनविच मेरिडियन प्राइम मेरिडियन र इन्टरनेशनल डेट लाइन हैन डेट लाइन भने टाइम लाइन इन्टरनेशनल टाइम लाइन यसले टाइम पनि डिटरमाइन गर्छ डेट पनि डिटरमाइन गर्छ जस्तै अहिले हाम्रो आज कति तारिक 15 सेप्टेम्बर 15 भइरहेछ भने अमेरिकामा अहिले सेप्टेम्बर 14 मात्रै छ कुरा बुझेको बुझेनौ बुझ्यो उनीहरूको अहिले उनीहरूको मध्यरात छ किनभने पृथ्वी नै त्यस्तो किसिमले घुम्छ नि त अनि हामी फास्ट घुम्छौँ सबभन्दा पहिला कहाँ पुग्छ त घाम जापान इज अल्सो कल्ड द कन्ट्री अफ राइजिङ सन हैन बिकज द फर्स्ट सन राइजेस ओभर देयर भनेर भनिन्छ है अनि त्यहाँनेरि चाहिँ अहिले हामी 12 हाम्रो 12:30 हुन लाग्यो भने उनीहरूको त त्यहाँनेरि अहिले दिउँसोको 3 बजिसक्यो होला है 3-4 ओके ल फाइन सो द डिस्टेन्स अराउन्ड द नर्वे चाहिँ के अरे घामै नलाग्ने देश भनिन्छ नि त्यो त एकदम टपमा भएको भएर स्ल्यान्डिङमा पर्छ हैन रातै नपर्ने सरी घाम नलाग्ने हैन रातै नपर्ने देश भनिन्छ नि त्यसलाई है सो द मेरिडियन दैट रन्स थ्रू ग्रीनविच इंग्लैंड इज इंटरनेशनली एक्सेप्ट एज a line of 0 degree longitude which I have already said you or prime meridian the anti-meridian is halfway yes मैम त्यो राति नपर्ने ठाउँमा फेरि मान्छे कसरी सुत्छ नि त मैम मान्छे सुत्दै आफै मिलाएर सुत्छ सालको 3 महिना चाहिँ रातै पर्दैन त्यहाँ तिनीहरु आफै त्यो टाइम मिलाएर आफै सुत्छ जस्तो अहिले तिमीले अस्ट्रेलियामा कुरा गर्ने हो भने अस्ट्रेलियामा अस्ति हामीले के रे ल्याटिट्युड डिफरेन्स कारणले गर्दा हामी नर्दर्न ल्याटिट्युडमा उनीहरु साउदर्न ल्याटिट्युड भएको भएर उनीहरुको जाडो महिना छ हाम्रो गर्मी महिना छ ठ्याक्क उल्टो छ उनीहरुको त हजुर मैम हाम्रो अर्थ चाहिँ नर्थ पोलमा छ के है हाम्रो अर्थ कि नेपाल नर्दर्न हेमिस्फियर अर्थ चाहिँ नर्थ पोलमा के छ नर्दर्न साउदर्नमा नर्दर्न हेमिस्फियरमा हैन नेपाल नर्दर्न हेमिस्फियर हो शुभम अब मैले के भनिरहेको थिएँ अनि अस्ट्रेलियामा चाहिँ उनीहरुको डे एन्ड नाइटको डिफरेन्सेस यति फरक हुन्छ कि साउदर्न हेमिस्फियरमा भएको कारणले गर्दाखेरि अनि उनीहरुले चाहिँ
आफ्नो घडी मिलाउनु पर्छ, हरेक साल 2-3 चोटि टाइममै फास्ट गराउनु पर्छ, नभए त रातिको 9 बजेसम्म घाम लागिरहन्छ। बुझ्यो न? हाम्रो चाहिँ सधैँभरि एउटै हुन्छ, अरू अरू कन्ट्रीमा पनि हुन्छ। मैले एक्जाम्पल दिएँ। युरोप अरू कन्ट्रीमा नि पर्दैन। हजुर के भनेको बाबु, मैले बुझिनँ। म्याम अरू हुन्छ युरोप अरू कन्ट्रीमा पनि हुन्छ, मलाई अस्ट्रेलियाको थाहा भयो। तर अहिले मैले भने जस्तै हाम्रो चाहिँ नेपालमा एउटा मात्रै टाइम लाइन छ नि है, होइन? अनि तिमीले अरू अरू गौरीशङ्करीमा अरू कन्ट्रीतिर गयो भने तिमीले युएसए मा गयो भने पनि टाइम जोन फरक फरक हुन्छ। क्यानाडामा 11वटा टाइम जोन छ, होइन? नेपालमा कतिवटा छ? एउटा मात्रै छ, एउटा नेपालमा एउटा मात्रै छ। कुरा बुझेको बुझेनौ? ल, अनि यसरी टाइम टाइम अमेरिकामा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नै उनीहरूको घडी बनाउनु पर्छ। अब इन्डियामा पनि एउटा मात्रै टाइम जोन छ, होइन? बिचरमा इन्डियाको टाइम लाइन चाहिँ हाम्रो भन्दा 15 मिनट ढिला है। अनि तर 15 अनि किन होइन भने त अनि के अरे नेपालको पनि पूर्व नेपालमा चाहिँ अरू कुन देशको टाइमलाइन सेम छ? नेपाल र अरू कुनै देशको टाइमलाइन छैन। अब सबभन्दा क्लोज भनेको इन्डिया हो, इन्डियासँगै मिल्दैन हाम्रो टाइमलाइन, अलिकति नियरर मात्रै जान्छ। इन्डिया, पाकिस्तान, भुटान यिनीहरूसँग हाम्रो अलिकति नजिकको मात्र टाइमलाइन मिल्छ, मिल्दैन। चाइना त त्यत्रो ठुलो कन्ट्री छ, त्यत्रो ठुलो कन्ट्री, उसको टाइमलाइन नै फरक फरक छ। चाइनाको पनि इस्टबाट वेस्टमा जाँदाखेरि टाइम मिलाउनु पर्ने हुन्छ। कुरा बुझ्यौ? नभए त हाम्रो नेपालमा सानो भएर, इन्डियामा पनि ठुलो कन्ट्री हो, तर उसको सेप चाहिँ कस्तो छ भने यस्तो पेनिन्सुलर टाइपको छ नि त, होइन? बिचमा लामो छ नि, एउटा ल्याटिट्युडमा पर्दैन। पूर्व भाग अमेरिकासँग किन हल्ला गरिरहेको छु? पूर्वको भाग र पश्चिमको भाग त फरक फरक पर्छ। जस्तै नेपालको पनि हाम्रो रेक्टेङ्गुलर सेप छ, पूर्व नेपालमा छिटो घाम लाग्छ अनि पश्चिम नेपालमा ढिलोसम्म घाम अस्ताउँछ। तर टाइम लाइन फरक गर्ने बित्तिकै पूर्व नेपालबाट कति बजे हिँडेको ट्रेन अथवा गाडी कति बजे पश्चिम नेपाल पुग्ने, त्यो फरक पर्छ नि त, होइन? त्यही भएको भएर ठुलो ठुलो कन्ट्रीहरूमा चाहिँ उनीहरूले आफ्नो टाइम लाइन नै फरक गरे। जस्तो रसिया बिगेस्ट कन्ट्री अफ द, होइन? अब अस्ट्रेलियामा पनि टाइम लाइन फरक छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदा। अमेरिकामा भने मैले क्यानाडाको कुरा गरेँ, होइन? 11वटा टाइम जोन छ भनेर। रसियामा पनि त्यस्तै छ। यसरी के हुन्छ त, उनीहरूको टाइम जोनै फरक, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा नि उनीहरूलाई घडी बनाउनु पर्ने हुन्छ। कुरा बुझेको बुझेनौ? सो लङ्गिट्युडले के गर्दो रहेछ त, डिटरमाइन द टाइम है। पठाइसके त मैले। Ma'am, I haven't got. आएको छैन? म्याम आएकै छैन। मेरोमा नि आएको छैन भने फेरि भन्ने किन त? आएको छैन अन्त जस्तै हामीले के भन्यौँ 360 डिग्री भन्यौँ होइन 360 डिग्री भनेपछि एभ्री 15 डिग्रीको फरकमा 1 घण्टाको टाइम फरक हुँदो रहेछ पूर्वदेखि पश्चिमसम्म कुरा बुझेको बुझेनौ
इन्टरनेसनली जस्तै नेपालको त एउटा मात्रै हाम्रो कन्ट्रीमा पनि डिग्री त फरक पर्छ नि त हाम्रो पनि इस्टर्न नेपाल र वेस्टर्न नेपालको डिग्री त फरक पर्छ तर 1 डिग्रीमा 15 डिग्री अन्तर्गत 1 घण्टा टाइम फरक पर्छ घाम कसरी असर जस्तै 12 बजे ठ्याक्क तिमीले काहीँ एउटा ग्राउन्डमा गएर उभियो भने 12 बजे उभियो भने टाउको